नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। न्यायालय विवादबारे सत्तारूढ गठबन्धन अझै अलमलमा। पहिलो बैठक नै कर्मकाण्डी भएपछि राजनीतिक समस्या समेत बढ्ने संकेत। सर्वोच्च अदालतमा सबै प्रकारका मुद्दाको सुनुवाई प्रारम्भ। 5 न्यायाधीश काममा फर्किएपछि आन्दोलनकारी दबावमा। अस्वाभाविक रूपमा मूल्य वृद्धि हुँदा समेत सरकार मौन। व्यापारी र बिचौलियाका कारण मर्का परेपछि सर्वसाधारण आक्रोशित। युगाण्डाको राजधानी कम्पालनमा श्रृङ्खलाबद्ध आत्मघाती विस्फोट। कम्तीमा 3 जनाको मृत्यु, दर्जनौं घाइते। र विश्वकप फुटबल छनौटमा बेल्जियम र वेल्स बीच 1-1 गोलको बराबरी। फ्रान्स, चेक रिपब्लिक, नेदरल्यान्ड, टर्की र युक्रेन आफ्नो खेलमा विजयी। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले केही दिन यता सर्वोच्चमा देखिएको समस्या र गतिरोधबारे ध्यानाकर्षण भएको जनाएको छ। सिंहदरबारमा बसेको समन्वय समितिको बैठकले राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्नेमा जोड दिएको छ। बैठकले न्यायालयभित्र छिट्टै निष्कर्ष निस्कने विश्वास समेत व्यक्त गरेको कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ र सम्बन्धित सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ। बैठकले राष्ट्रिय राजनीतिक घटनाक्रमको समीक्षा तथा विश्लेषण गर्दै संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रियता र लोकतन्त्रको सम्वर्धन गर्नेमा जोड दिने निर्णय समेत गरेको छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा गठबन्धनको सहकार्यलाई अघि बढाउने गठबन्धनले जनाएको छ। गठबन्धनको निर्माणसँगै जटिल संक्रमण अन्त्य भएर मुलुकको राजनीति लिगमा फर्किएको बैठकपछि गठबन्धनका शीर्ष नेताले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गठबन्धनले स्थिर सरकारको निर्माण तथा राजनीतिक स्थिरताको आशासँगै स्वदेशी तथा विदेशी लगानीकर्ता तथा उद्यमीहरू समेत उत्साहित भएको दावी गरेको छ भने गठबन्धनलाई जनतासँग छिटो र सहज रूपमा सेवा सुविधा उपलब्ध गराई जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न क्रियाशील रहेको जनाइएको छ। भत्काइएको राज्य पद्धतिलाई लिगमा ल्याउने महत्त्वपूर्ण प्रयास भएको छ। लोकतन्त्र र संविधानको सुनिश्चितता र सुरक्षित भएको छ भने नागरिक हक सुनिश्चित भएको छ। राष्ट्रियता, लोकतन्त्रको सम्वर्धन, संविधानको रक्षा र सुशासनलाई प्रवर्धन गर्नु वर्तमान गठबन्धनको मूल मन्त्र भएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा गठित समितिको पहिलो बैठक बसेको हो। बैठकमा गठबन्धन दल आबद्ध शीर्ष नेताहरूको पनि सहभागिता थियो। सर्वोच्च अदालतमा नियमित सुनवाई प्रारम्भ भएको छ। 5 जना न्यायाधीशले इजलास बहिष्कारलाई निरन्तरता दिन नसक्ने अडान लिएसँगै सर्वोच्च अदालतमा नियमित काममा फर्किएको हो। एक रिपोर्ट। कार्तिक 7 गतेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सबै न्यायाधीशहरू विद्रोहमा उत्रिएका थिए। तर लामो समयसम्म पनि बहिष्कारलाई नै निरन्तरता दिन न्यायाधीशहरूले तयारी गरे पनि 5 जना न्यायाधीशले भने अब यसलाई निरन्तरता दिन नसकिने निष्कर्ष निकाल्दै इजलासमा फर्किएका हुन्। कतिपयले यसलाई प्रधान न्यायाधीश राणाको जितको रूपमा अर्थ्याएका छन्। अरू मुद्दाको पनि सुनवाई गर्ने गरी मंगलबार इजलासमा फर्किएका 4 जना न्यायाधीश बमकुमार श्रेष्ठ, मनोज कुमार शर्मा, तेजबहादुर केसी र कुमार रेग्मीले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा समेत सुनवाई गरेर फैसला गरेका छन्। न्यायाधीश बमकुमार श्रेष्ठ र मनोज कुमार शर्माको संयुक्त इजलासमा मंगलबार 21 वटा मुद्दा पेशी चढाइएको थियो।
जसमध्ये उनीहरूले 4वटा मुद्दामा फैसला गरेका छन् भने 17वटा मुद्दा हेर्न नभ्याइनेमा राखेका छन्। त्यस्तै 10 नम्बर इजलासमा न्यायाधीश तेजकुमार केसी र कुमार रेग्मीको संयुक्त इजलासमा 41वटा मुद्दा पेशी चढाइएको थियो, जसमध्ये 28वटामा फैसला भएको छ भने 13वटा मुद्दा हेर्न नभ्याइनेमा राखिएको छ। असन्तुष्ट न्यायाधीशको साथ छाडेका कुमार चुडाल पनि आज इजलासमा बसेनन्। उनको संयुक्त इजलासमा अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गाना समेत थिए। ढुङ्गाना अझैसम्म पनि असन्तुष्ट न्यायाधीशकै समूहमा छन्। मंगलबार प्रधान न्यायाधीश राणाले 2वटा एकल र 8वटा संयुक्त गरी 10वटा इजलासमा 279 मुद्दा पेशी राखेका थिए। विद्रोहलाई निरन्तरता दिने विषयमा न्यायाधीशहरू 20औं फाटो आएपछि अब इजलास निरन्तर बस्ने देखिएको छ। यसैबीच संवैधानिक आयोगका पदाधिकारी र सदस्यहरूले न्यायालयमा देखिएको समस्या समाधानका लागि दुवै पक्षलाई आग्रह गरेसँगै अब यो विद्रोह धेरै लामो समयसम्म नजाने आकलन गरिएको छ। उनीहरूले विज्ञप्ति जारी गर्दै आन्दोलित नेपाल बार र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई आफ्नो अडानमा लचिलो भएर समस्या समाधान गर्न आग्रह गरेका हुन्। राष्ट्रिय मानवाधिकार आयोग, महिला, दलित, आदिवासी, जनजाति, समावेशी, थारू, मधेसी र मुस्लिम आयोगका पदाधिकारी र सदस्यहरूले जारी गरेको विज्ञप्तिमा नागरिकको न्याय पाउने अधिकारको सुनिश्चितता गर्न आग्रह गरिएको हो। वार्ता र संवादबाटै समस्याको समाधान निकाल्नुपर्ने भन्दै उनीहरूले न्यायालयको गतिरोध अन्त्य गर्न सुझाव दिएका छन्। राजनीतिक दलको मौनता, न्यायाधीशहरूमा आएको फाटो र संवैधानिक निकायका पदाधिकारीले समेत नागरिकले न्याय पाउने वातावरण बनाउनु पर्ने माग गरेसँगै अब अन्य न्यायाधीशलाई पनि इजलासमा फर्किन दबाव परेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही समय यता बजारमा अस्वाभाविक रूपमा खाद्यान्नको मूल्य वृद्धि भएको छ। यसको प्रत्यक्ष प्रभाव मध्यमवर्गीय तथा गरिब जनताको चुलोमा मात्र नभएर समग्र देशको अर्थतन्त्र र विभिन्न क्षेत्रमा पर्न गएको छ। तर पनि सरकार र नियामक निकाय भने चुप देखिन्छन्। एक रिपोर्ट। दिनदिनै बढिरहेको महँगीले रोजगारी तथा शिक्षाका लागि बाहिरबाट आउने आम मानिसको जनजीवन निकै कष्टकर बनाएको छ। 1 महिना अगाडिसम्म प्रति लिटर 255 मा पाइने सनफ्लावर तेल हिजो आज 275 देखि 280 रुपैयाँसम्म बिक्री हुने गरेको पाइन्छ। त्यस्तै सर्वाधिक मूल्य तलमाथि हुने वस्तुमा चिनी पर्छ, जसको मूल्य दशैं अगाडि 75 रुपैयाँ थियो भने हिजो आज 90 रुपैयाँ प्रति केजी पर्छ। यी वस्तुमा मात्रै नभएर दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडा हरेकको मूल्य वृद्धि भएको छ, जसका कारण आम उपभोक्ताको चुलो निम्ने अवस्थामा पुगेको छ। असर त परिहाल्छ नि, आम्दानी छैन हैन, रोजगारीको अवसरहरू कटौती भइरहेछ, असाध्यै मार परेको छ जनताहरूलाई। एकदमै असर परेको छ नि, जनतालाई त एकदमै मार्का परेको छ नि, एकदमै ठुलो मार्का परेको छ नि हैन। मलाई त त्यस्तो लाग्छ, मलाई मात्र हैन समग्र नेपाली जनताहरूलाई नै एकदमै असर परिरहेको छ। महँगीले उपभोक्तालाई मात्र नभएर समग्र देशको अर्थतन्त्रलाई नै प्रभाव पारेको छ। मूल्य वृद्धिका कारण देशको स्वास्थ्य, शिक्षा तथा पर्यटकीय क्षेत्रमा पनि प्रतिकूल असर पर्ने अर्थविद नरबहादुर थापा बताउँछन्। मूल्य वृद्धि हुँदै जाँदा अर्थतन्त्रमा यो आर्थिक वातावरण चाहिँ बिग्रिन्छ। यो अनुमान योग्य हुँदैन। अनुमान योग्य आर्थिक वातावरण मूल्य वृद्धिको कारणले भएन भने लगानी, उत्पादन आदि पनि प्रभावित हुन्छन्, प्रतिकूल असर पर्छ। काठमाडौँ उपत्यकामा हिजो आज तरकारी, तेल, दाल, चामलदेखि हरेक सामानमा कृत्रिम रूपले मूल्य वृद्धि भएको छ। उपभोक्ता अधिकार कर्मीहरूले लामो समयदेखि यस विषयमा आवाज उठाउँदै आएका छन्। यस्तो छ, विशेष गरी नागरिक बिहान खाए बेलुका के खाउँ र न्यून आय भएका व्यक्तिहरू, विशेष गरी किसान, मजदुर, विद्यार्थी, जो न्यून आय भएका व्यक्तिहरू, मध्यम खालका नागरिकहरू छन्, उनीहरूको जीवनयापन कष्टकर बन्दै गएको अवस्था छ। अहिले विशेष गरी तरकारीको मूल्य बढ्नु, खाद्यान्नको मूल्य बढ्नु कुनै कारण पनि छैन, किनकि हाम्रो उत्पादनमा ह्रास भएको छैन, आपूर्ति व्यवस्थामा कुनै किसिमको अवरोध छैन। तर के भयो भने राज्यको नियमन गर्ने निकाय र व्यापारीको मिलेमत्वमा बजारमा मिलेमत्वको आधारमा मूल्य तय गरिएको छ। उपभोक्ताको अनिवार्य मूल्य कायम गरिएको छ। एउटा नागरिक बजार गएर घर फर्कँदा चाहे तरकारी किन्न जाओस्, चाहे माछा मासु किन्न जाओस्, मूल्यमा गुणस्तरमा नापतोल ठगिएको अवस्था छ। यसलाई नियन्त्रण गर्नको लागि बजार अनुगमन नियमन गर्ने निकायहरू बलियो हुनुपर्छ। आम मानिसको जनजीवन सहज र सरल बनाउन महँगी रोकिनुपर्ने र समय समयमा बजार अनुगमन हुनुपर्नेमा उपभोक्ता अधिकार कर्मीले जोड दिएका छन्। यता व्यापारीहरू भने मूल्य वृद्धि भएको स्वीकार्न तयार छैनन्। उता अनुगमन कार्यकर्ताको अनुगमन काम लागेको छैन, तैपनि अनुगमन राम्रो भएको दावी गर्न भने पछि हट्दैनन्। अनुगमन असाध्यै राम्रो छ, हाम्रो अनुगमन एकदमै राम्रो छ। हामीले सबै कुराहरूको हेर्छौँ, टोटालिटीमा हेर्छौँ।
तपाईँले कुरा गरेको अब कहिले नियतवश उजुरी हालेको छ भने त्यसलाई पनि हेर्छौँ। यहाँ अब उदाहरणकै रूपमा भन्दाखेरि कुनै व्यापारीलाई कसैले उजुरी हाल्यो होइन, उसले 5,000मा जरिमानामा पर्यो, उसले खराब जरिमाना धेरै उजुरी हालेको थियो, त्यो जसले उजुरी गरेको छ नि उजुरी गर्ने मान्छे पनि दण्डित भएको अवस्था नि छ। हामीले त्यसो हुँदाखेरि त्यो एनालाइसिस गरेर मात्रै हामीले जरिमाना पनि गर्छौँ र हचुवाको भरमा देखाउनको लागि मात्रै हाम्रो अनुगमन। सामान महँगोमा बेचेको स्वीकार गरे पनि केही दिन अगाडि मात्रै बढेको पेट्रोलको मूल्यलाई आधार मान्दै स्टकमा रहेका सामानको मूल्य वृद्धि गर्ने गरेको पाइन्छ। केही व्यापारी भने अन्य वस्तुको मूल्य वृद्धिका कारण आफूहरूले पनि सामानको मूल्य बढाउन बाध्य भएको तर्क गर्छन्। हिजो आज काठमाडौँमा नुनदेखि सुनसम्मको बजार मूल्य उकालो लागेको छ, जसको प्रत्यक्ष प्रभाव आम जनतामाथि परेको छ। मूल्य वृद्धिबाट हुने प्रतिकूल प्रभावलाई रोक्नका निमित्त समयमै सरकार तथा सम्बन्धित निकायको यसतर्फ ध्यान जान जरुरी देखिन्छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युगान्डाको राजधानी कम्पालामा आत्मघाती बम आक्रमणकारीले गरेको विस्फोटमा परि कम्तीमा 3 जनाको ज्यान गएको छ। विस्फोटमा परि 30 जना भन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका 3 आक्रमणकारीले संसद र शहरको प्रहरी मुख्यालय नजिकै आफूलाई विस्फोट गराएका थिए। मृत्यु हुनेमा 2 प्रहरी पनि छन्। घाइते 5 जनाको अवस्था गम्भीर छ। विस्फोटका कारण शरीरका अङ्गहरू सडकमा छरपष्ट भएकाले मृतकको संख्या बढ्न सक्ने सम्भावना छ। इस्लामिक स्टेट IS समूहले आक्रमणको पछाडि आफ्नो हात रहेको दावी गरेको छ। 3 मिनेटभित्रै 3 जनाले आक्रमण गरेका थिए। शहरका अन्य भागहरूमा पनि विस्फोट गराउन जम्मा गरिएका बमहरू फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले विस्फोट गराउन हिँडेको अर्को एक आक्रमणकारीलाई नियन्त्रणमा लिएको जनाएको छ। आक्रमणपछि संसदको कार्यवाही स्थगित गरिएको छ र सांसदहरूलाई भवनमा नआउन सल्लाह दिइएको छ। अब खेलकुद समाचार। बेल्जियमसँग 1-1 गोलको बराबरी खेल्दै वाल्स विश्वकप फुटबल छनौटको अघिल्लो चरणमा प्रवेश गरेको छ। बेल्जियम विरुद्धको खेलमा वाल्सका मोरीले 52 मिनेटमा गोल गरेका थिए। त्यसअघि बेल्जियमका डी ब्रायनले 12 मिनेटमा गोल गरी आफ्नो टिमलाई अग्रता दिलाएका थिए। वाल्सका मोरीले गोल फर्काएपछि खेल बराबरीमा पुगेको थियो। निर्धारित समयमा दुवै टोलीले गोल गर्न नसकेपछि वाल्सलाई फाइदा भएको छ। अन्य खेलमा फ्रान्सले फिनल्यान्डलाई 2-0ले हराउँदा चेक रिपब्लिकले एस्टोनियालाई पनि समान 2-0 गोल अन्तरले हराएको छ। नेदरल्यान्डले नर्वेलाई 2-0ले हराउँदा टर्की, लात्भिया र युक्रेन पनि आफ्नो खेलमा विजयी भएका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। न्यायालय विवादबारे सत्तारूढ गठबन्धन अझै अलमलमा। पहिलो बैठक नै कर्मकाण्डी भएपछि राजनीतिक समस्या समेत बढ्ने संकेत। सर्वोच्च अदालतमा सबै प्रकारका मुद्दाको सुनवाई प्रारम्भ। 5 न्यायाधीशकामा फर्किएपछि आन्दोलनकारी दबावमा। अस्वाभाविक रूपमा मूल्य वृद्धि हुँदा समेत सरकार मौन। व्यापारी र बिचौलियाका कारण भएका परेपछि सर्वसाधारण आक्रोशित। युगान्डाको राजधानी कम्पालनमा श्रृङ्खलाबद्ध आत्मघाती विस्फोट। कम्तीमा 3 जनाको मृत्यु, दर्जनौं घाइते। र विश्वकप फुटबल छनौटमा बेल्जियम र वाल्स बीच 1-1 गोलको बराबरी। फ्रान्स, चेक रिपब्लिक, नेदरल्यान्ड, टर्की र युक्रेन आफ्नो खेलमा विजयी। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।